नमस्कार, म वीरेन्द्र ओली। नेपाल लाइभको समय संवादमा फरक फरक विषय र व्यक्तिसँग अन्तर्वार्ता गर्ने क्रममा आज हामी जसपाभित्र एक अर्का विरुद्ध भइरहेको स्पष्टीकरण र पार्टीबाट भएको निष्कासनका विषयमा जसपाका पूर्व मन्त्री एवं पार्टीका नेता मोहम्मद इस्तियाक राईसँग कुराकानी गर्नेछौँ। आजको यस नेपाल लाइभको समय संवादमा स्वागत छ। धन्यवाद। जसपा एकता भएको 13 महिनामै विभाजित भयो, दुई चिरामा विभाजित भयो। अब एक ठाउँमा रहने स्थिति रहन्छ कि अब छुट्टा छुट्टै घर बन्छ? अब होइन, जसपा विभाजित भएको होइन। तपाईँ एउटा क्लियर हुनुहोस् पहिला, प्रथम कुरा। किनकि जसपाको पार्टीको विधान, नीति, सिद्धान्त र निर्णय दुई अध्यक्षले पुराना कुरामा नजाउँ हामी, किनकि केपी ओली प्रतिगमन गरे, त्यसका विरुद्धमा हामीले आन्दोलन गऱ्यौँ, अदालतले असंवैधानिक ठहर गर्यो, पुनर्स्थापित भयो। त्यो घटनाक्रमपछि यो जेठ 4 गते भनौँ न, हामीले दुईटा अध्यक्षले संयुक्त एउटा प्रेस वक्तव्य जारी गरे 8 बुन्दे। त्यसमा केपी ओलीको सरकारमा नजाने, प्रतिपक्षको भूमिकामा बस्ने र आफ्नै नेतृत्वमा सरकार बनाउने चाहिँ अवसर प्राप्त भयो भने त्यो चाहिँ नेतृत्व लिने, या राष्ट्रिय सहमति, यो ध्यान दिनुपर्ने कुरा हो, सर्वदलीय होइन, राष्ट्रिय सहमतिको सरकार निर्माण हुन्छ भने त्यसमा चाहिँ प्रतिनिधित्व गर्ने आफ्नो मुद्दा र एजेन्डाका आधारमा, र गुट उपगुट नगर्ने भन्ने भनेका थिए। तर घण्टा पनि बितेन होला, पार्टी विधान विपरीत संसदीय दललाई तपाईको नेता चयन गरेको पत्रहरू पठाइयो, जो कि विधानको पार्टीको अन्तरिम विधान 28 को 3 बमोजिम अनुमोदन गर्नुपर्ने, निर्वाचन समिति निर्माण गर्नुपर्ने, त्यो नगरिकन चाहिँ मसिनो सुक्दै एउटा चाहिँ उल्लङ्घन भयो। त्यो लगत्तै चाहिँ तपाईको राष्ट्रपति कार्यालयमा गएर चिया खाने, अब क्यान्टिन खुल्या होला सायद, 12 बजे राति गएर चिया खाने र पत्र बुझाउने पार्टीको हाम्रो बहुमत, पार्टीको पुरै हाम्रो निर्णय केपी ओली यानी एउटा गुटलाई, किनकि त्यसमा पनि त दुई चिरा छ नि, तपाईको गुटलाई समर्थन गर्ने गरेर आउनुभयो। यो सबै घटना र प्रवृत्ति र हामी कारबाही गरिसक्यौँ। उनीहरूलाई मान्यता नदिनु, पार्टीको विधि र विधान पद्धति अनुसार आफैले गरेको 8 बुन्दे वक्तव्यका विरुद्धमा चाहिँ जुन क्रियाकलापहरू गर्नुभयो, त्यस क्रियाकलापको आधारमा 4 नेतालाई, किनकि 2 जना लक्ष्मण लाल कर्ण र तपाईको शर्मेन्द्रनाथ शुक्ला, पार्टीको निर्णय विपरीत एउटा वार्ताकार समिति बनाइयो, पटक पटक वार्ता गर्ने, विघटनलाई चाहिँ कदमको स्वागत गरेको। यो सबै कदम के हो भने, जुन दशकौंदेखि सशस्त्र जनयुद्ध, जनआन्दोलन, मधेस जनविद्रोह लगायतका विभिन्न आन्दोलनहरू शताब्दीयों होइन सैकडौँ वर्षदेखि जुन चाहना थियो जनताको, प्राप्त उपलब्धि, यो संविधानका केही धारा उपधारामा हाम्रो असहमति होला, तर त्यसबाट संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व, समावेशिता प्राप्त भएको उपलब्धिलाई पनि गुमाउने जुन षड्यन्त्रमा मतियार बन्नुभयो केपी ओली नेतृत्वको सरकारको, केपी ओलीको, त्यो चाहिँ पार्टी त्यसको निर्णयको बरखिलाफ गएकोले कारबाही गरेर निष्कासित गरेको हो, न कि पार्टी विभाजन भएको हो। अब अहिले 72 घण्टे स्पष्टीकरण सोध्नुभयो, त्यसपछि 24 घण्टे सोध्नुभयो, त्यसपछि पार्टीबाट निष्कासन गर्नुभयो 4 जना नेतालाई। यो श्रृङ्खला अझै चल्ने हो कि अब यति नै सीमित रहन्छ? होइन, यो त पार्टी हो। पार्टीमा जसले पार्टीको विधि विधान र प्रवृत्तिलाई मिचेर चाहिँ अगाडि बढ्छ, सिद्धान्तलाई मान्दैन, निर्णयलाई मान्दैन, त्यो नमानेको व्यक्तिलाई त हाम्रो कार्यकारी समितिको 8 गते बसेको बैठकले चाहिँ उक्त कार्यको छानबिन गर्दै र चाहिँ पार्टी विधि विधान, नीति र सिद्धान्त विपरीत गएकालाई कारबाही गर्दै जाने हो, त्यसको खोजी भइरहेछ। जसपाभित्रको उहाँहरूले के तर्क गर्नुभएको छ भने, पहिलो नम्बरको अध्यक्ष सहभागी हुनुहुन्न, बैठक स्थगित गरिएको छ भनिएको छ। गुटको भेलाले अथवा व्यक्तिको कुनैको सनकलेको भरमा कारबाही अथवा निष्कासन गरेर त्यो मान्ने हुँदैन भन्नुभएको छ नि त उहाँहरूले। फेरि अब कुन नेताले भन्यो मलाई थाहा छैन। त्यो पार्टीमा हाम्रो पार्टीको एउटा अन्तरिम विधान 2077 छ, जो कि तत्कालीन राजापा र जसपाका बीचमा एकीकरण भए पश्चात निर्माण भएको। त्यसको एउटा धारा 18 छ, त्यसमा एउटा कार्यकारी समिति भन्ने व्यवस्था छ। त्यो कार्यकारी समिति, राजनीतिक समिति, केन्द्रीय समितिको बैठक नबसेको बेला वा केन्द्रीय समिति निर्माण नभएसम्मका लागि त्यसको कार्यहरू गर्नेछ। त्यसमा चाहिँ तपाईको 7 वटा थियो, एउटा झिकिसक्यो सचिवालय सम्बन्धी व्यवस्था। त्यसमा एउटा संघीय परिषद अध्यक्ष, 2टा केन्द्रीय अध्यक्ष र आवश्यकता अनुसार वरिष्ठ नेता, उपाध्यक्ष, सहाध्यक्ष र सचिव, महासचिव, उपमहासचिव हुनेछन् भन्ने छ। त्यसमा को प्रथम, को द्वितीय, को कनिष्ठ, को वरिष्ठ भन्ने कुनै व्यवस्था छैन। अब उनले नेपाल कम्युनिस्ट पार्टीको विधानका व्याख्या गरेका हुन्
कि केपी ओली प्रथम अध्यक्ष थिए र प्रचण्ड चाहिँ द्वितीय अध्यक्ष थिए। अब त्यो विधानको कुरा गरेको हो भने मलाई भन्न सकिन्न। नत्र हाम्रो पार्टीको विधान 51 जना त्यसमा गठन भयो कार्य समिति, 1 जना जेलमा छन् रेशम चौधरी, 50 जनामा 50 जनाले हस्ताक्षर गरेर पार्टीको विधान निर्माण गरेर निर्वाचन आयोगमा दर्ता गरेको हौँ। त्यो विधानमा प्रथम र द्वितीय, कनिष्ठ र वरिष्ठ भन्ने चाहिँ अध्यक्ष छैन र तपाईको बैठक जुन छ त्यसमा हाम्रो निर्णयको व्यवस्था छ। 60 नम्बर धारा छ। त्यो 60 नम्बर धाराले कुनै पनि कमिटीको, कुनै पनि समितिको बैठकको वैधानिकता बस्ने 50 जोड 1 यानी 101 छ भने 51 जना उपस्थित भयो भने बैठक बस्न सकिने छ र सरसम्मत, अल्पमत, सरसम्मत, बहुमत निर्णय हुन सक्छ। 69 यानी 64 को 5 हाल परिवर्तित विधानको धारा 69(5) मा के छ भने तपाईको प्रथम एकता महाधिवेशन नहुन्जेलसम्मका लागि सकेसम्म कुनै पनि समितिको निर्णय सहमतिको आधारमा गरिनेछ। सहमति हुन नसकेको खण्डमा बहुमतका आधारमा निर्णय गर्न सकिनेछ। र 47 को 5 र 48 को धाराको 1 ले के छ भने त्यो बहुमतको निर्णयलाई अल्पमतले सम्मान सहित कार्यान्वयन गर्नुपर्ने हुन्छ। अब त्यो विधान हामीले टेकेका हौँ, त्यस बमोजिम हामीले निर्णय गरेका हौँ। अब उहाँहरूले कुन विधानको व्याख्या गर्नुभएको छ, जुन व्यक्तिले कारबाही गर्छ, मैले हास्यास्पद, हामी कारबाही गर्छौँ, स्पष्टीकरण सोध्छौँ, कपी पेस्ट गर्ने पठाइदिने, आफ्नै पार्टीमा साधारण सदस्य पनि हाम्रो पार्टीको विधानमा साधारण सदस्य भन्ने व्यवस्था छैन। अनि उपेन्द्र यादवले साधारण सदस्यबाट निकालेको विज्ञप्ति आउँछ। त्यो अध्यक्षले के भन्नु, हाम्रो चुनाव चिन्ह कालो छाता हो भने त्यतिसम्म थाहा छैन, लेटर पैडमा रातो छाता प्रयोग गरिदिन्छन्। अब त्यो पार्टीकै हुन् कि होइनन् भन्ने त हामीलाई शङ्का लागेको छ। कति अब किर्ते बहादुरका चाहिँ मतियारहरू किर्ते काम नै गर्न चाहिँ निपुण हुन्छन् भन्ने मलाई जस्तो लागेको छ। कस्तो संयोग भयो है, जसपा योभन्दा अगाडि 76 को वैशाख 8 गते केपी ओलीले अध्यादेश ल्याए, दल फुटाउने सम्बन्धी तपाईँहरू हतार एउटा भएका कारणले गर्दा एकता हुनुभयो। अहिले त्यही केपी ओली भनौँ न, प्रधानमन्त्रीज्यू केपी ओली, उहाँहरूको केही कारणले समर्थन गर्ने या समर्थन नगर्ने भन्ने हिसाबले यो झगडा या विभाजनको स्थितिमा पुग्यो है? होइन, यो त्यो कुरा होइन। केपी ओलीले गर्दा चाहिँ भएको होइन। यो एउटा वैकल्पिक शक्ति निर्माण गरौँ भन्ने यो सुरुदेखि नै यो पहल भएकै थियो र त्यो पहलको प्रारूप पहिलादेखि नै तयार भएको। एकपटक उपेन्द्रजी र राजेन्द्रजीसँग दुईटा पार्टी एकीकरण गर्ने, एकपटक सद्भावना तामालोपा र चाहिँ हाम्रो सङ्घीय समाजवादी त्यो बेला नाम थियो तत्कालीन, त्यो एकीकरण गरेर चाहिँ एउटा संयुक्त पार्टी बनाऊ भन्ने विधान समेत तयार भइसकेको अवस्था थियो। त्यो केही कारण नमिलेर एकीकरण मात्रै नभएको हो। अहिले केपी ओलीले विगतमा पनि गोटी बनेकै हुन्। त्यो इतिहासलाई चरणबद्ध रूपमा हामीले व्याख्यान गर्दा या चाहिँ हामी स्मरण गर्दा, विगतका इतिहासलाई स्मरण गर्दा, उहाँ दुई पात्र राजेन्द्र महतो र महान ठाकुर यस्ता पात्र हुन् जो हामी म सुरुदेखि नै म भन्न चाहन्छु, जब हामी मधेस आन्दोलनका सुरुवात गऱ्यौँ, अन्तरिम संविधान 2063 जारी भयो र त्यसमा मधेसको म र आदिवासी, जनजाति, दलित लगायत कुनै पनि कम्युनिटीको अधिकार सुनिश्चितताको कुरा नभएको खण्डमा हामीले जलायौँ, आन्दोलन सुरु गऱ्यौँ। त्यो बेला यो 2 जना तथाकथित ठेकेदारहरू मधेसका मन्त्री हुनुहुन्थ्यो सङ्घीय सरकारका, र बुलबुला पानी र हाम्रो कुनै मुद्दा र एजेन्डा विहीन हो हामी भनेर आरोप पनि भाषा पनि हामी स्मरण गर्छौँ। तपाईँहरूकै विभिन्न समाचार माध्यममा आएकै कुरा हो। र जब जनताले निषेध गरिसकेपछि, मधेसका जनताले निषेध गरिसकेपछि उहाँहरूले दुईटा दल बनाएर जानुभयो, आन्दोलन सुरु भयो र हामी 64 को निर्वाचन पश्चात जब ठुलो शक्तिको रूपमा मधेसी जनअधिकार फोरम नेपाल उदयमान शक्तिको रूपमा स्थापित भएको खण्डमा पहिलो पटक प्रचण्ड राजीनामा दिँदा, माधव नेपालको नेतृत्वमा सरकार बन्दा हाम्रो पार्टीलाई विभाजन गराउने मतियार को थिए याद छ? तामालोपा तत्कालीन अध्यक्ष महान ठाकुर र राजेन्द्र महतो सद्भावना पार्टीका, उनीहरूले मिलेर पार्टी फुटाए। याद गर्नुहोस्, यो उपेन्द्र यादव र विजय कक्षेदार बीचको हो। र दोस्रो पटक विभाजन गराउँदा पनि यही महानुभावहरू चाहिँ बाबुरामको सरकार बनाउँदा चाहिँ जयप्रकाश गुप्ताको नेतृत्वमा चाहिँ पार्टी विभाजन गर्ने लगाए। आज आफूलाई तथाकथित मधेसका ठेकेदार ठान्छन् भने उहाँहरूलाई मेरो प्रश्न छ, के का लागि केपी ओलीसँग जानुभएको छ? कुन मुद्दा सम्बोधन गराउन लाग्नु भएको? 3 महिना भइसक्यो, मुद्दा फिर्ता हुन्छ, बन्दी रिहाई हुन्छ, रेशम चौधरी रिहाई हुन्छन्, नागरिकता बन्छ, संविधान संशोधन हुन्छ। एउटा सम्बोधन भयो। के सम्बोधन भएको छ भने विगतमै मुद्दा निरूपण भइसकेको, 10,000, 20,000, 5,000 जरिमाना लागिसकेको
टायर बालेको, पुलिसलाई जिस्काएको, ढुङ्गा हानेको, बसको सिसा फुटाएको, साइकलको छुच्ची निकालेको त्यो मुद्दाहरू फिर्ता भयो। उहाँकै जिल्लाको थमनबिका हत्या प्रकरणको राजनीतिक मुद्दा फिर्ता भयो। महान ठाकुरले प्रतिनिधित्व गरेको महत्रीको। मेरो बाँके जिल्लामा भाँडको मुद्दा फिर्ता भयो। रेशम चौधरी रिहाई भयो। नागरिकता अध्यादेश एउटा चाहिँ भ्राङ बुई चढ्ने राजनीतिको सत्ताको भ्राङ चढ्नका लागि एउटा अध्यादेश जारी भयो। म विरोध गर्दिनँ। तर तपाईहरू आफै सरकारमा हुनुहुन्थ्यो, सिनको त भात्न सक्नु भएन नि। तपाईँ आफै शहरी विकास मन्त्री हुनुहुन्थ्यो, तर उनीहरूले माग मुद्दा सम्बोधन गराउँदाखेरि तपाईँहरूको चाहिँ टाउको किन दुखाइ भयो? कहाँ टाउको दुख्या छ? हाम्रो राज्यको दायित्व हो। म त विशेष धन्यवाद दिन्थेँ महान ठाकुर र राजेन्द्र महतोलाई, केपी ओलीलाई पनि धन्यवाद दिन्छु। राज्यको दायित्व हामी आन्दोलन गरेका छौँ। तपाईँले सिनको भाँच्ने कुरा गर्नुभयो भने हामी त केपी ओली सबैभन्दा मधेस विरोधी व्यक्ति। उहाँहरूले के भन्यो भने हामी सुधार गर्छौँ, 2 बुन्दे सहमति गऱ्यौँ। हाम्रो सङ्ख्याले त 2/3 पुग्यो नि, संविधान संशोधन गर्छौँ नि। पहिलो मुद्दा त हाम्रो संविधान संशोधन थियो। अनि उसले मन्त्रीबाट हामीलाई निकालिदिएको हो, निकालेको त होइन। हामीले अब ढिलो भयो, यो संविधान संशोधन कार्यदल बनाऊ, संविधान संशोधन गरौँ, हुँदैन। हामी फिर्ता आएको हो नि, निकालेको त होइन नि। ए भाइ, यो संविधान यता सुन्नुहोस्। तपाईँले प्रश्न गर्नुभयो भने अहिले यो संविधान विपरीत असंवैधानिक कदम चाल्यो अदालतले भनिसक्यो केपी ओलीले। हो, अदालत त मान्नुहुन्छ तपाईँले, यो प्रतिगमनकारी हो, असंवैधानिक कदम चालेको भनिसक्यो नि। यही अदालतले अस्ति फागुन 11 गते चाहिँ तपाईँको निर्णय गर्दा के भनेको छ भने संविधानको धारा 76 को 2, 3 र 5 संसदभित्र तपाईँको प्रयोग नगरिकन संसद विघटन गर्न मिल्दैन। प्रयोग भयो 3 पछि 4, अनि फेरि संवैधानिक कदम चाल्यो। ठिक, त्यो व्यक्ति जोले संविधानमै 6 जना संवैधानिक परिषद आयोग सम्बन्धी समितिमा 6 जनाको नाम किटान्छ नि, प्रधानमन्त्री, सर्वोच्च अदालतका प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि दलका नेता, त्यसलाई संशोधन अध्यादेशबाट गरेर असंवैधानिक नियुक्ति, संविधान अध्यादेशबाट संशोधन हुन्छ। अनि त्यसलाई संशोधन गरेर असंवैधानिक नियुक्ति गर्ने यही संविधानका लागि त हामीले मधेस आन्दोलन गरेको हो नि। माओवादी जनयुद्ध के का लागि, जनआन्दोलन के का लागि, सङ्घर्ष के का लागि? केपी ओलीले भने जस्तै बेलगाडा चढेर चाहिँ अमेरिका गणतन्त्र स्थापना गर्न जानका लागि त होइन। अनि हाम्रो यो संविधानमा असहमति हुँदाहुँदै केपी ओलीका अनुयायीहरूले, उनका समर्थकले यो त गणतन्त्र हाम्रो लागि घाँडो हो, संघीयता हाम्रो बाध्यता हो, समानुपातिक प्रतिनिधित्व हामी मान्दैनौँ, भाषा र चाहिँ क्षेत्र हुँदैन भन्ने, अनि त्यो संविधान मासुवासँग, गणतन्त्र बेचुवासँग, अनि तपाईँको समानुपातिक प्रतिनिधित्व र गणतन्त्र र समावेशिता खोसुवासँग गएर मतियार बन्ने र त्यो संविधान समाप्त पार्ने जुन योजना पार्दै हुनुहुन्छ, त्यो मधेसको हित हो कि अहित हो तपाईँ भन्नुहोस् न। मैले भन्दैन, यो देशका स्वतन्त्र नागरिकसँग सोध्नुहोस्, नागरिक समाजसँग सोध्नुहोस्, यो अदालतबाट रिटायर भएका न्यायाधीशसँग सोध्नुहोस्, पत्रकार जगतैले डेली 10 वटा होइन 50 वटा चाहिँ तपाईँको सम्पादकीय लेख आउँछ। तर उहाँहरूले तर्क के गर्नुभएको छ भने संविधान घोषणा गर्दाखेरि ताकी गोली हान्ने त प्रचण्ड नेतृत्वको माओवादी, केपी ओली, देउबाहरू नै हुन्। त्यसकारणले हाम्रो त माग र मुद्दा केन्द्रमा हो। त हामी गोली हान्ने हो ताकी भने त हामी के माग र मुद्दैका आधारमा त गएका थियौँ? माग र मुद्दा सम्बोधन नगरेको यही व्यक्ति हो नि। अनि हामी आयौँ नि, अनि त्यही महान ठाकुर हो कि होइन जेठ 4 गते 8 बुन्दे सहमति केपी ओलीको प्रतिपक्षमा बस्छौँ भनेको हो कि होइन? भनेको हो कि होइन तपाईँ भन्नुहोस् न। मैले होइन, उहाँले नै सिग्नेचर गर्नुभएको हो कि होइन? तपाईँहरूले त विज्ञप्ति पाउनु भएको छ, केपी ओलीको प्रतिपक्षमा बस्छौँ, राष्ट्रिय सहमतिको सरकार निर्माणमा जान्छौँ, आफ्नो नेतृत्व पायो भने गर्छौँ। अनि आफै चाहिँ मसिना सुक्दै राति चिया खान जाने रे 12 बजे राष्ट्रपति कार्यालयमा क्यान्टिन खुल्या छ। आज चाहिँ उहाँहरू मतियार बनेपछि केपी ओली नेतृत्व सरकारले बजेट ल्याउँदा हेर्नु भएको छ, चुरे क्षेत्रमा मोटल, होटल, तपाईँको रेस्टोरेन्ट बनाउन निजी क्षेत्रलाई, आफ्नो केही भरौटेहरूलाई, कर्मचारीहरूलाई, आफ्नो चाहिँ तपाईँको कार्यकर्तालाई पाल्नका लागि पुरै चुरे विनाश गर्ने, गिट्टी बालुवा निकासी गरेर चाहिँ तपाईँको व्यापारिक घाटा घटाउने कि मरुभूमि बनाउने हो आधा नेपाललाई। त्यो षड्यन्त्र त आखिर गर्दैछन्, किन एउटा मुखमा दही जमाएर बसेका छन्, बोल्न सकेका छैनन्? त्यो प्रश्न हो नि। हामी लोकतन्त्रका लागि लड्ने, संघीयता र गणतन्त्रका लागि लड्ने कि आज केपी ओली कुन मुद्दा? मैले भने नि, गुलेली हानेको, पेट्रोल छर्केको, छुच्ची खोलेको,
रिक्साको सिसा फुटाइदिएको, बसको सिसा फुटाइदिएको मुद्दा फिर्ता गरेको आधारमा सिरियसली मागै गरेका छैनन् सम्बोधन होइन। 3 महिना भयो नि सर, सरकारले कुन कार्यविधि 35 दिन त म्याक्सिमम हो टाइम। 3 महिना भइसक्यो, एउटा उपलब्धि भन्नुहोस् न, के भयो तपाईँ भन्नुहोस् न। नागरिकता विधेयक अरू मुद्दा ए बाबा, नागरिकता विधेयक बन्यो भने 25 जनाको स्थायी समिति डेली बैठक बस्छन्, काकाजी प्रधानमन्त्रीज्यू है। डेली चाहिँ तपाईँको मन्त्री परिषद 25 जनाको बैठक बस्न पाउने। अरे खोलिदिनुहोस् न 25 जना, हामी स्वागत गर्छौँ। जनताको नैसर्गिक अधिकार नै संवैधानिक अधिकार हो। संविधानले भनेको छ प्रत्येक नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने संवैधानिक अधिकार हुनेछ। कसले भनेको छ? हाम्रै संविधानले त भनेको छ नि। अनि हामीले त्यो बर्मा, भुटान, सिक्किम, तिब्बत र को मान्छेले ल्याएर नागरिकता बनाइदिए भनेर यो नागरिकता अध्यादेश भनेका छौँ। हामीले त के भनेका छौँ भने यही केपी ओलीसँग 3 महिनादेखि वार्ता गर्दा संसद त खुलेकै थियो नि, किन नागरिकता विधेयक चाहिँ त्यहाँ पास गराएनन्? हामी त समर्थन गर्नै भनेका थियौँ, स्वागत गर्छौँ, काङ्ग्रेसले भनेको थियो। तर एमाले महिलाको नाममा 7 वर्ष राख्ने, फलाको नाउँमा 13 वर्ष राख्ने भन्ने त अड्काएको हो नि। तपाईँको विधेयक कसले पेश गर्छ? सरकारले कि हामी पेश गर्छौँ? पेश गर्यो, आज अध्यादेश जारी गरेका छ भने ल ठिक छ, म स्वागत गर्छु, सबैको स्वागत गरिदिन्छु। यो राजनीतिक मुद्दा हो भने त 25 जना प्रत्येक जिल्ला प्रशासनले 1 दिनमा नागरिकता जारी गर्ने आजैदेखि आदेश गरोस् न, स्वास्थ्य मापदण्ड पालना गरेर। कहिले कार्यान्वयन हुन्छ हजुर? अदालतमा मुद्दा परिसकेको छ, अध्यादेश आएको हो, यो सरकार अन्तरिम सरकार हो, अध्यादेश पनि यसको वैधता हुन्छ कि हुँदैन? भयो भने त 6 महिना भन्छन् नि, कोभिडको इन्जेक्सनै लगाउन सकिन्न। राष्ट्रपतिले ठाउँ ठाउँमा चाहिँ पत्र चाहिँ कार्यकारी अधिकार प्रयोग गरेर माग्दैछन् भ्याक्सिन। अब भ्याक्सिन लागेन भने खुल्ला हुँदैन भने 6 महिनामा यो ढोसो हुन्छ तपाईँको अध्यादेश। अनि कसले नागरिकता पाउने? उहाँहरूले के भन्नुभएको छ भने मधेस आन्दोलन, जनजाति मधेसी मुस्लिम समुदायको निम्ति, हितका निम्ति, मागका निम्ति सरकारसँग संवाद गर्दा हामीलाई कारबाही गरियो, यस्तो पनि हुन्छ भनेर भन्छन्। तिनीहरू चाहिँ तपाईँको हिजो यही सरकारका मतियार बनेर पार्टी फुटाए। मैले भनिसकेँ नि 2 पटक, यही सरकारका मतियार बनेर केन्द्रमा बसेर हाम्रो आन्दोलनलाई गाली गरे। अरे बाबा, यति नै हो भने त मुसलमानको छुट्टी काट्यो भने एउटा मुद्दामा छ उनको। यो सरकारले काट्यो मुसलमानको छुट्टी, जनजातिको त्यो राई, किरात, लिम्बूहरूको साकेला पर्वहरू राष्ट्रिय पर्वबाट हटाइदियो भने बोल्न सके? मधेसको छठको छुट्टी राष्ट्रिय पर्वमा थियो, हटाइदियो भने बोल्न सके? के हो हाम्रो पहिचानै समाप्त पार्ने यो सरकार? त्यो मुद्दा अनि के जनजातिका ठेका लिएर यिनीहरू घुमेका छन्? पहाडमा एउटा सामन्ती भन्थ्यौँ, एउटा उच्च वर्ग, उच्च तबकाले शासन गर्यो देशमा, त्यसले गर्दा यो विद्रोह भएको हो राज संस्था र अन्यप्रति। मधेसमा पनि भुरावल राजनीति भनिन्छ नि, केही सामन्तवादको राजनीति, त्यो पनि त्यहाँ पनि हावी छ अहिले पनि। अब त्यो जमिनदार नभनौँ न, सामन्तवादको राजनीति त्यहाँ पनि हावी छ। त्यही राजनीति उहाँहरूको मनस्थिति हो। आफू स्वायत्त नभरेर अरूको गोटी बनेर चाहिँ पटक पटक मधेसका मुद्दा कमजोर गर्ने, राजनीतिक दल विभाजन गर्ने। उपेन्द्र यादवले पार्टी विभाजन गरेको एक पटकको इतिहास छ? उपेन्द्र यादवले पार्टी विभाजन गरेर तपाईँ यस नो भन्नुहोस् न। फोरम त होइन, धेरै टुक्रा भयो नि सर। उपेन्द्र यादवले फोड्यो, उहाँ नै हुनुहुन्थ्यो नेतृत्वमा, अब के भन्ने? त उहाँले विभाजन गरेका हुन्, आखिर टुक्रा टुक्रा त भयो नि। कसले विभाजन गर्यो हजुर? गोली मसँगै तपाईँ हो, तपाईँले गोली हानेपछि तपाईँ दोषी कि म दोषी? गोली हान्ने काम कसले गर्यो? उपेन्द्र यादवसँग भएका केही चाटुकारहरूले गरे, र त्यसलाई सहयोगीका रूपमा कसले काम गर्यो भने हाम्रा यही तथाकथित मधेसका ठेकेदार नेताहरू भए नि, साथ दिए नि हो। अहिले तथाकथित ठेकेदारहरूले त म च्यालेन्ज गर्न चाहन्छु, के गर्ने? यो संविधान गयो भने संहिता रहन्छ। तर अब कसरी हुन्छ? तपाईँहरू अहिले बहुमतमा देखिनु भएको छ कार्यकारी, अब यसो माहौल हेर्दाखेरि चाहिँ संसद पुनर्स्थापना हुने जस्तो सम्भावना देखिन्छ भन्छन् कानुनविदहरूले। यो भयो भनेपछि तत्कालीन एमाले चाहिँ केपी ओलीले मिलाउने र एकीकृत पार्टी हुने 121 पुग्ने, अनि उहाँहरू महन्त ठाकुर र तपाईँको राजेन्द्र महतो सरकारमा जाँदाखेरि त तपाईँहरूको त हिजो माधव नेपालको जस्तो स्थितिमा पुग्ला जस्तो पो देखियो त। को माधव स्थितिमा अहिले जो माधव नेपालहरूलाई बाहिर राखिएको? माधव नेपाल किन बाहिर भयो? हाम्रो किन स्थिति पुग्छ? उहाँहरूको पेलानमा तपाईँहरू चाहिँ पढ्ने स्थिति देखियो। किन पेलानमा पर्छौँ? संसद स्थापना भयो भने पेल्न सक्छन् पार्टीलाई, सांसदले पार्टीले निर्देशन दिन सक्छ। केपी ओलीतिर जाने स्थिति हुन्छ, त्यो हुँदाखेरि चाहिँ केपी ओलीतिर त कोही चाहिँ तपाईँ एकपटक असंवैधानिक काम गरेकालाई लाज लाग्दैन? त्यही कुर्सीमा बसेर त्यही संसदलाई गोच्याई पेच्याई काम गर्छ भने अर्को पटक फेरि तपाईँले भनेअनुसार स्थापना हुन्छ भने निर्लज्जहरू कट्टु पनि फुकालेर नङ्गै रोडमा हिँड्छन् भने त्यसको हामी सारथी बन्छौँ, त्यसका हामी मतियार बन्छौँ।
कोहीले कट्टु फुकालेर पनि हिँडिसकेको मान्छेको मतियार बन्छ भने एक पटक प्रतिगमन गर्यो, 2 पटक गर्यो, संविधानै कानुन मिचुवासँग फेरि गठजोड गरेर नाङ्गै घुम्दिन्छ भन्ने त हामी देखाइरहनु भएको छ नि त केपी ओलीले त त्यो क्रियाकलाप त्यो क्रियाकलापको हामी सारथी बन्दैनौँ। अल्पमतमा बहुमतको कुरा छँदै छैन अहिले। पार्टीमा अहिले अल्पमत बहुमतको कुरै गर्नुहोस्, हाम्रो बहुमत छ, ठिक हो, 2/3 हामी छौँ। कोही बिक्री हुन्छ भने म पनि बिक्री हुन्छु भने हुँदैन नि। तर यथार्थ अहिले के भयो? तपाईँ गच्छदारको हालत के छ? गच्छदारसँग गएको हालत के भयो? अर्को पटक पनि पार्टी विभाजन भयो, केही नेताहरूले विभाजन गरेर तिनको हालत के भयो? उपेन्द्र यादव समाप्त त भएन। एक्लै हुँदा पनि राजपा छादल मिलेर पनि उपेन्द्र यादवको बराबरी गर्न सक्यो? सकेन नि। त्यही भएर चाहिँ यथार्थ नै हुन्छ, सत्य नै हुन्छ। हामी मधेसी जनता, आदिवासी जनजाति, पहाड हिमाल तराईको जुन एकता छ, जुन विभेद छ, त्यो विभेदका लागि सङ्घर्ष गरेका पार्टी हौँ हामी। र मलाई लाग्छ हामीले यो सङ्घर्षलाई निरन्तर जारी राख्छौँ र जनता बुझिसकेका छ। यी गोटी मात्रै प्रयोग भएर त्यस्तो अग्रगमनकारी शक्तिलाई पटक पटक अरूको गोटी बनेर विभाजन गर्ने कार्य गरिरहेछ। संवादको अन्तिममा छ। जस्तो तपाईँहरूको यो द्वन्द्वले गर्दा त प्रदेश नम्बर 2 को सरकार पनि अब धर्मराउनी भयो हैन त? किन धर्मराउँछ हजुर? 4 जना निष्कासित भइसके। जो पार्टीको विरुद्धमा काम गर्छ भने निष्कासित हुन्छ। सरकार झर्मराउने र चर्मराउने कुरै भएन। कार्यकारीमा उहाँहरू 20-22 जना हुनुहुन्छ, ठुलै शक्ति। कहाँ 20-22 जना हुनुहुन्छ सर? 30 जना हामी तर खुलेका हुन्, हस्ताक्षरै गरेका हुन्। 27 जना, 3 जना जुमबाट सहमति दिएका हुन्। सुनेको छु 17 जना उता खुलेका छन्, तर धेरैजना भन्दैछन् यो चाहिँ टुटफुटको राजनीति तपाईँहरू नगरिदिनुस्। उपेन्द्र यादवले भने हो कि मान ठाकुरले पनि त एउटा पक्ष हो त उहाँले भन्नुभएको नि राष्ट्रिय सहमति त देउवाको नेतृत्वमा 4वटा पार्टी छ नि अहिले संसदमा। को पार्टी छ? मान्यता प्राप्त पार्टी कति? काङ्ग्रेस, एमाले माओवादी 3, हाम्रो जसपा 4। 4 मा जसपा, माओवादी, काङ्ग्रेस तीनटा एकतिर हुँदा, एमालेको पनि आधा हुँदा, अनि त्यो आफ्नै सहमति गरेको राष्ट्रिय सहमति उता भागेर जाने, 2 बजे चिया खाने नाउँमा भाँड्ने, आफ्नै गरेको सम्झौता, अनि आरोप उपेन्द्र यादवले लगाउने। मधेसका मुद्दामा छौँ हामी, ठिक? आफै चाहिँ तपाईँको प्रधानमन्त्रीको नेतृत्व पाउँदा मधेसको एउटा इतिहास हुन्थ्यो, मधेसी व्यक्ति प्रधानमन्त्री भयो पहिलो भन्ने। त्योलाई लत्ती हानेर परिस्थितिजन्य अवस्थामा म प्रधानमन्त्री बन्दिनँ रे, 2 दिन फोन नउठाउने, 4 गते सम्झौता गरे नि। किन नभएको त प्रधानमन्त्री? खै अब के हो, किन भएनन् भन्ने त्यो त उनलाई थाहा होला। अरूको गोटी बनेपछि त हुँदैनन् नि मान्छे। कसको गोटी बन्यो? अब त्यो गोटी कसको हो भन्ने तपाईँहरूले बुझ्न सक्नुहुन्छ नि। चर्चा परिचर्चाको विषय त बनेकै छ नि। त्यही भएर चाहिँ उहाँले 2 दिन फोन उठाउनु भएन। आफै सम्झौता गरेर गएपछि गुड नगर्ने, लगत्तै गुटको भेला गरेर दलको नेता रिसोर्टमा चयन गरेको, लाखौँ लाख रुपियाँमा सांसद किनेको न्युज त पठाउनु भएकै होला नि। हामीहरूले नै किन्ने प्रयास गरे। प्रधानमन्त्रीजी सहयोग गरिदिनुहोस् हजुर, हामीले बहुमत पुर्याउन सकेनौँ। झोलाभरि सहयोग गरिदिनुहोस्, अन्य रूपले पनि सहयोग गरिदिनुहोस् भन्ने न्युज आउँछ। अब के हो प्रमाण भन्ने, यथार्थ के हो भन्ने त अब त्यो प्रधानमन्त्रीजीलाई थाहा होला या हाम्रो निष्कासित भइसकेका नेता महोदयहरूलाई थाहा होला। तर त्यो यो राजनीति उपेन्द्र यादव या बाबुराम भट्टराईले त कहिले गरेका छैन नि। सांसद खरिद फरोक पहिलो पटक गच्छदारले विभाजन गर्दा त 20 लाखदेखि 50 लाखमा बिक्री भएको त इतिहास न्युज त सबैले पढ्नु भयो होला। दोस्रो पटक पनि त 50 लाखभन्दा थोरै माथिमा बिक्री भयो, त्यो पनि सुन्नुभयो होला। अहिले पनि बिक्री भएको सुन्नु भएकै होला। त्यही भएर नीति र सिद्धान्त नबेच्नेलाई राम, अरू त केही भन्न सकिन्न। अनि आफै नेतृत्व नगर्ने, 2 दिन फोन उठाउनु भएन। उपेन्द्रजी उनको घर जाँदा चाहिँ उहाँ मन्त्रीको लिस्ट बनाउन व्यस्त। 4 गतेको बैठक पछाडि अनि एकछिन 12 बजे बैठक आउनुहोस् न, राखौँ त। अस्ति चाहिँ हामी विज्ञप्ति निकालेको 12 बजे आउँछु, त 12 बजे त उहाँ गुटको संसदीय दलको भेला गर्नुहुन्छ। परिस्थितिजन्य अवस्थामा हामी नबन्ने, केपी ओलीलाई समर्थन गर्ने भनेको उहाँहरूकै कारणले गर्दा यो स्थिति आएको हो। त्यसै तपाईँहरूले नै भन्नुहोस् न, न्युज छाप्नु भएको। हामी त त्यहाँ पछि हिँडेका थिएनौँ। देउवाले त 4 बजे नेतृत्व प्रस्तुत गरेको हो नि। उहाँहरूले त संसदीय दलको गुटको भेला 9 बजे गरेर चाहिँ हामी केपी ओलीलाई समर्थन गर्दैछौँ, हाम्रो बहुमत छ र परिस्थितिजन्य अवस्थामा बन्दैन भनेर लाइभै दिइराख्नु भएको थियो नि 2 नेताले। अब हामी त संसद विघटन हुन्छ, यी त प्रतिगमनका मतियार भए, संविधानै समाप्त हुने भए, यो देशबाट गणतन्त्र संहिता र समावेशिता समाप्त हुने भएपछि त बिकाउनु पर्यो नि। त्यसको लागि डन्डा खाएको, 16 मुद्दा लागेको। उहाँहरू त जब मलाई सबै छाला परिसकेको, दही जमिसकेको अनि मजा मार्न आउनु भएको हो नि। हामी आन्दोलन गर्दा त मन्त्री भएर बसिराख्नु भएको थियो नि। यो बुलबुला हुन्, यो औचित्यहीन माग हुन् मधेसको भनिराख्नु भएको थियो नि। तपाईँहरूले किन थाहा छैन त्यो इतिहास?
अब यो तपाईँहरूको पनि उहाँहरूले के आरोप लाउनु भएको छ भने अब उहाँहरू पनि प्रचण्ड नेतृत्वको माओवादी र माधव नेपाल पक्षसँग मिलेर मोर्चाबन्दी या एकता गर्नेतिरै जाने होइन, जुन परिवर्तनकारी शक्ति हो भने आवश्यकता अनुसार त मोर्चाबन्दी गरिन्छ नि या हजुर। एकतामा पनि जान सक्नुहुन्छ उहाँ। मोर्चाबन्दी त गरिन्छ नि। किन हामी माओवादीको पुच्छर बन्यो भनेर चाहिँ 67मा आरोप लगाए, 64 सालमा ठिक सरकारमा गएनन्। अनि माधव नेपालको सरकारभन्दा सबैजना गए, बाबुरामको सरकारभन्दा सबैजना गए, त माओवादीका पुच्छर उनीहरू बनेका होइनन्? यो सबै भन्ने हो, आरोप र प्रत्यारोपको कुरा हो। म यथार्थ भन्दैछु। बिना पार्टीको निर्णय 2 बजे राति क्यान्टिनमा चिया खान जाने, बिना पार्टीको निर्णय वार्ताकार समिति बनाएर चाहिँ पठाउने, यो सबै उहाँहरू चाहिँ सुरुदेखि नै नियोजित योजनाका तहत पार्टी एकीकरण गरेर मधेस मुद्दालाई समाप्त पार्ने, उत्पीडित र जनजातिहरूको मुद्दा समाप्त पार्ने उद्देश्यका तहत आएर आफ्नो असली रङ देखाउनु भएको हो। आजको यस संवादमा आइदिएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। आजको यस संवाद यहीँ सकिन्छ। हस् त, धन्यवाद।